मेगाहर्ज। रेडियो गौरव 97 मेगाहर्ज। It's news time. The news time is sponsored by नमोबुद्ध सेकेन्डरी बोर्डिङ स्कुल, धुलीखेल 12, शङ्खु इटे। नमस्कार। रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईंलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना पुष्टि। निषेधाज्ञा तत्काल खुकुलो बनाउने अवस्था नभएको स्वास्थ्य मन्त्रालयको भनाई। मन्त्री परिषदका नवनियुक्त सदस्यहरूद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। मन्त्रीको संख्या 25 पुग्यो। विपक्षी गठबन्धनको छलफल बुढा नीलकण्ठमा जारी। प्रदेश 1, 2 र बागमती प्रदेशद्वारा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। ओलीको निर्देशन उल्लंघन गर्ने सुदूरपश्चिम नेपाल समूहका 17 सांसदसँग स्पष्टीकरण सोधियो। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकेमाथि भ्रष्टाचारका मुद्दा थप। सम्पत्ति र जग्गा लिजमा दिने क्रममा अनियमितता गरेको अभियोग। र अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाडीले पनि अवसर पाउन सक्ने प्रशिक्षक अलमुताइरीको भनाई। धराने कालो बंगुरको सेकुवा अब धुलीखेलमा। साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा, सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम, लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ। हाम्रा सुविधाहरू: अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि 1 हप्तासम्म उधारोको व्यवस्था। रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट। विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था तथा पर्याप्त पार्किङको सुविधा भएको। एनिभर्सरी, गेट टुगेदर, बर्थडे पास्नी, बेबी सावर आदि पार्टीका लागि विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, मिराबेल चोक। फोन नम्बर 011 49 12 20 98 41 51 71 71। फेसबुक पेज मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। Fill the meat with food and drinks. अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9,901 PCR परीक्षणबाट 2,874 र 5,337 एन्टिजन परीक्षणबाट 875 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 59 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 8,238 पुगेको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 5,293 जना कोरोना मुक्त भएका छन्। हाल 77,858 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले हाल जारी निषेधाज्ञा खुकुलो बनाउने अवस्था नरहेको जनाएको छ। सरकारले कोरोना संक्रमणलाई नियन्त्रण गर्न 1.5 महिनादेखि लगाइरहेको निषेधाज्ञा केही सहज गराउँदै लैजाने विषयमा छलफल भइरहेको बेला स्वास्थ्य मन्त्रालयले निषेधाज्ञा सहज बनाउने बेला भइ नसकेको जनाएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले दिनहुँ परीक्षण गरिएका मध्ये 25 देखि 30% व्यक्तिमा संक्रमण देखिएको
देखिएकाले अहिले नै निषेधाज्ञा खुकुलो बनाउन हुँदैन भन्ने मन्त्रालयको धारणा रहेको बताएका छन्। गृह मन्त्रालय सम्बद्ध अधिकारीहरूले भने संक्रमण दर कम भइरहेको भन्दै निषेधाज्ञालाई खुकुलो बनाउने विषयमा छलफल थालेका छन्। मन्त्री परिषदका नवनियुक्त सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा 7 जना मन्त्री र 1 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। 7 जना मन्त्रीलाई राष्ट्रपति विद्यादेवी भण्डारी र 1 जना राज्य मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गराएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज 7 जना मन्त्री र 1 राज्य मन्त्री थप्दै मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। यसअघिको मन्त्री परिषद विस्तारबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहे पनि प्रधानमन्त्रीले फेरि आज 7 जना मन्त्री र 1 जना राज्य मन्त्री थप गरेका हुन्। गृह मन्त्रीमा खगराज अधिकारी, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा पूर्व गृह मन्त्री रामबहादुर थापाकी पत्नी नयनकला थापा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा जनता समाजवादी पार्टीका राजकिशोर यादव नियुक्त भएका छन्। यस्तै गणेश पहाडी सामान्य प्रशासन मन्त्री, नारदमुनि राणा वन मन्त्री, ज्वाला कुमारी शाह कृषि, मोहन बानिया बिना विभागीय र आशा विक वन राज्य मन्त्रीमा नियुक्त भएका छन्। आज राजकिशोर यादवले शपथ लिएसँगै जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षबाट सरकारमा सहभागी मन्त्रीको संख्या 11 पुगेको छ। 20 जना सांसद रहेका महन्त ठाकुर पक्षका 11 जना मन्त्री सरकारमा सहभागी भएका छन्। आज मन्त्री परिषद विस्तार भएसँगै मन्त्रीको संख्या 25 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद रूपमा मन्त्री परिषद विस्तार गरेको केही बेरमा विपक्षी गठबन्धनका नेताहरू छलफलमा जुटेका छन्। विपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा देउवासँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका नेता उपेन्द्र यादव र सत्तारूढ़ नेकपा एमालेकै विद्रोही पक्षका नेता माधव कुमार नेपाल अहिले छलफलमा जुटिरहेको बताइएको छ। संसद विघटन र प्रधानमन्त्री ओलीको निरन्तरता सम्बन्धी मुद्दा न्यायपालिकामा विचाराधीन रहेको बेला ओलीले दोस्रो पटक आज मन्त्री परिषद विस्तार गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको आवश्यक परीक्षणसँगै याङ्री र लाक्रे खोलामा समेत तत्काल काम शुरू गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी आयोजना सम्बन्धी अध्यावधिक जानकारी लिएपछि उनले यस्तो निर्देशन दिएका हुन्। अहिले मेलम्चीबाट न्यूनतम प्रतिदिन 17 करोड़ लिटर पानी आइरहेको छ। यसमा सिन्धुपाल्चोकको उत्तरी भेगमा रहेका याङ्री खोलाबाट 17 करोड़ लिटर र लार्के खोलाबाट थप 17 करोड़ लिटर थपिएपछि काठमाडौँ उपत्यकामा कुल 51 करोड़ लिटर पानी झार्न सकिन्छ। उनले दुवै खोलाबाट पानी ल्याउनका लागि आवश्यक गृह कार्य थाल्न तथा त्यसका लागि आवश्यक प्रशोधन प्लान्टको काम समेत तत्कालै थाल्न निर्देशन दिएका हुन्। प्रदेश 1 सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक भएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारीले स्वास्थ्य, कृषि र पूर्वाधार निर्माणमा केन्द्रित गर्दै लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। प्रदेश 1 सरकारको नीति तथा कार्यक्रममा कोरोना महामारी नियन्त्रणका लागि विभिन्न योजना समेटिएका छन्। जनस्वास्थ्य अस्पताल, स्वास्थ्य केन्द्र, सरसफाई र पोषणसँग सम्बन्धित कार्य प्रदेश सरकारको मुख्य प्राथमिकतामा राखिएको छ। यस्तै आउँदो वर्ष 5 जिल्लामा बहुपक्षीय पोषण कार्यक्रम पूर्ण रूपमा सञ्चालन गरिने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। विद्यालय शिक्षाको स्तर उन्नति गर्ने, प्राविधिक शिक्षालाई प्रोत्साहित गर्ने, स्थापित विश्वविद्यालय महाविद्यालयलाई सबलीकरण गर्ने कार्यलाई पनि निरन्तरता दिइने बताइएको छ। यस्तै प्रदेश 2 सरकारले कोभिड महामारी नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन, स्वरोजगार, शिक्षा र सिंचाईलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको तर्फबाट प्रदेश प्रमुख राजेश झाले आज प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारले पुरानै अभियान बेटी पढाऊ बेटी बचाऊ, जहाँ सड़क त्यही विकास लगायतका अभियानलाई समेत निरन्तरता दिएको छ। यता बागमती प्रदेश सरकारले 2085 सम्म प्रदेशभित्र रहेको सबै कृषियोग्य
भूमिमा 12 महिना सिंचाई सुविधा पुर्याउने भएको छ। आज आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले त्यसको लागि प्राथमिकताका आधारमा सिंचाई योजनालाई अगाडि बढाउने र अन्तिम चरणमा रहेका योजनाको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिने बताएका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी संस्थापन पक्षले नेपाल समूहका 17 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। पार्टीको निर्देशन विपरीत मुख्यमन्त्री त्रिलोचन भट्टको पक्षमा मतदान गर्ने नेपाल समूहका 17 सांसदसँग 24 घण्टे स्पष्टीकरण मागिएको एमाले सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कर्ण थापाले जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेशलाई दिएको समर्थन फिर्ता लिने मन्त्रीहरूलाई सरकार बाहिरिन तथा मुख्यमन्त्री भट्टको विपक्षमा मतदान गर्न पार्टीले दिएको निर्देशन किन अवज्ञा गरेको लगायतका प्रश्न स्पष्टीकरणमा सोधिएको छ। यसअघि संसदीय दलका नेता प्रकाश बहादुर शाहले संसदीय दलको निर्देशन विपरीत मुख्यमन्त्री भट्टको विपक्षमा मतदान गर्ने ओली समूहका 7 सांसदलाई पनि स्पष्टीकरण सोधेका थिए। समय सीमाभित्र चित्तबुझ्दो जवाफ नआए कारवाही हुने समेत उनले चेतावनी दिएका छन्। नेपाल समूहका 17 सांसदले मुख्यमन्त्री भट्टलाई विश्वासको मत दिएर माओवादी केन्द्रको सरकारमा जोगाएका थिए। यसैबीच सुदूरपश्चिम प्रदेश सरकार विरूद्ध सर्वोच्चमा रेट दर्ता भएको छ। कानून व्यवसायी र कानूनका विद्यार्थीले संवैधानिक प्रावधान विपरीत सरकार पुनर्गठन गरिएको भन्दै प्रदेश प्रमुखको कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाउँदै रेट दर्ता गरेका हुन्। नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम प्रदेश सरकारले मुख्यमन्त्रीको सिफारिशमा प्रदेश सभाका सदस्यहरूको तर्फबाट समावेशी सिद्धान्त बमोजिम कुल सदस्य संख्याको 20% भन्दा बढ़ी नहुने गरी प्रदेश सरकार गठन गर्नुपर्ने संवैधानिक प्रावधान विपरीत 11 जना मन्त्री बनाइएकाले रेट दर्ता गरिएको रेटकर्ता कमल सिंह राणाले जानकारी दिएका छन्। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासले उक्त अन्तरिम आदेश दिएको हो। सर्वोच्चले संघीय संसदबाट यदि पारित हुन नसकेमा अध्यादेश बमोजिम विपरीत नागरिकताको प्रमाणपत्रमाथि कानूनी जटिलता उत्पन्न हुने भन्दै संघीय संसदबाट विधेयक पारित भई निर्माण भएको ऐनबाटै नागरिकता वितरणको व्यवस्था मिलाउन उपयुक्त हुने बताइएको छ। रेडियो गौरव 97 मेगाहर्ट्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। होटल उग्रचण्डी रेस्टुरेन्ट एन्ड बार हाम्रा सेवाहरू नेवारी खाजा, ढकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो स्पेशल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ। होटल उग्रचण्डी रेस्टुरेन्ट एन्ड बार उग्रचण्डी पेट्रोल पम्प सँगै सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 98 51 16 21 15। ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो? खाजा खाना त जाने, तर कता जाने? ल कता जाने रे? त्यही बनेपा 3 बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेशल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के। ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 बाटो, काभ्रे। नेपाल टेलिकम सँगै फोन 011 66 17 74। म्यानेजिङ डिरेक्टर सुरज कुमार श्रेष्ठ, मोबाइल नम्बर 9841 000132। विश्रामपछि अब बाँकी खबरहरू। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न असफल भएका छन्। आज प्रदेशसभामा गुरुङले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 27 र विपक्षमा
30 मत परेको छ। मतदानमा कुल 60 जना प्रदेशसभा सदस्यहरू मध्ये सभामुख बाहेक 57 सांसद मतदानमा सहभागी भएका थिए। विश्वासको मत प्राप्त नभएसँगै संविधान बमोजिम गुरुङ स्वतः पदमुक्त भएका छन्। यसअघि आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि राजीनामा दिएका गुरुङ प्रदेशसभामा ठूलो दलको प्रदेशसभा संसदीय दलको नेताका हैसियतमा संविधानको धारा 168 को 3 अनुसार मुख्यमन्त्री नियुक्त भएका थिए। अब प्रदेश प्रमुखले धारा 168 को 5 अनुसार प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था रहेको छ। सरकारले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने तयारी गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। माइती घरमा भएको प्रदर्शनमा चोरबाटोबाट सम्बन्धन दिने काम बन्द गर, कानून मिच्न पाइँदैन, चिकित्सा शिक्षा अभियोगमाथिको हस्तक्षेप बन्द गर भन्दै युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा प्रहरीले धरपकड समेत गरेको छ। प्रहरीले 6 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। सोलिडारिटी फर डाक्टर गोविन्द केसीको आह्वानमा आज माइतीघर मण्डलामा प्रदर्शन भएको थियो। प्रदर्शनकारीले प्रधानमन्त्री ओलीले आफू र आफ्ना आसेपासेको कालो धनको लगानीबाट स्थापित निजी संस्थाहरूको दूषित स्वार्थ पूर्तिका खातिर कानून बनाउने, राज्य कब्जा गर्ने र राज्यका संस्थाको चरम दुरूपयोग गर्ने कार्य गर्दै आएको भन्दै आरोप समेत लगाएका छन्। आपराधिक आर्जनको लागि लगानी गरी चिकित्सा शिक्षाको व्यापारीकरण गर्ने मेडिकल माफियाका प्रमुख संरक्षक पनि प्रधानमन्त्री रहेको उनीहरूको आरोप छ। यसैबीच डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले गैर कानूनी रूपमा निजी मेडिकल कलेजलाई सम्बन्धन दिएमा त्यसको विरूद्ध सत्याग्रह शुरू गर्ने चेतावनी दिएका छन्। द्वन्द्वग्रस्त मुलुक यमनमा रहेका केसीले निजी मेडिकल कलेजलाई सम्बन्धन दिए सत्याग्रह गर्ने चेतावनी दिएका हुन्। नेपालमा अब केही दिनमा पूर्वबाट मनसुन भित्रने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बंगालको खाडीबाट मनसुन विकसित भइसकेको र त्यो नेपाल आउने क्रममा रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। उनले वर्षा केही बढ्न थालेको र आउँदो हप्तादेखि भने ठाउँ ठाउँमा ठूलो वर्षा समेत हुने जानकारी दिएका छन्। मौसमविद गंगा नगरकोटीले अहिले देशमा पश्चिमी वायु, पूर्वीय वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको बताएकी छन्। यस्तै बागमती प्रदेश, गण्डकी, लुम्बिनी र प्रदेश नम्बर 1 का केही भेगमा वर्षा जारी छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पनि वर्षा भएको छ। सामान्य रूपमा गएको 10 वर्ष यता जुन 10 मा मनसुन भित्रिएर सेप्टेम्बर 23 मा बाहिरिन्थ्यो। यस वर्षदेखि मनसुन भित्रने दिन जुन 13 अर्थात आउँदो आइतबार रहेको छ। अक्टोबर 2 मा बाहिरिने बताइएको छ। सरदर वर्षाको आँकडा विश्लेषण गरेर मनसुनको मिति तय गरिने भए पनि कहिलेकाहीँ केही दिन ढिला र केही दिन चाँडो हुन सक्ने बताइएको छ। खबरमा अब विदेशको प्रसंग। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी विरूद्ध भ्रष्टाचार सम्बन्धी मुद्दाहरू थपिएका छन्। सुकी विरूद्ध औपचारिक सुनवाई शुरू हुन केही दिन मात्रै बाँकी रहेका बेला नयाँ अभियोगहरू थपिएको बीबीसीले जनाएको छ। सोमबारदेखि सुकी विरूद्ध औपचारिक सुनवाई हुँदैछ। म्यानमारको एन्टी करप्सन कमिसनले गरेको छानबिनपछि याङकुन क्षेत्रका पूर्व मुख्यमन्त्रीसँग $6 लाख रसुल लिएको अभियोग सुकीमाथि थपिएको छ। यस्तै दक्षिण की फाउन्डेशनको अध्यक्ष भएका बेला सुकीले सम्पत्ति र जग्गा लिजमा दिने क्रममा अनियमितता गरेको अभियोग थपिएको बीबीसीले जनाएको छ। सुकीमाथि यसअघि नै लाइसेन्स बिना वाकटीहरू राखेको, कोरोना भाइरस नियन्त्रणका लागि लागू गरिएका नियम तोडेको, उपनिवेशकालदेखिको देशको आधिकारिक गोप्य ऐन तोडेको लगायतका मुद्दा लागेको छ। खबरको अन्त्यमा खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल बुतारीले अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाड़ीले पनि अवसर पाउन सक्ने संकेत गरेका छन्। विश्वकप छनौट अन्तर्गत भोलि अस्ट्रेलियासँग हुने खेलको बारेमा जानकारी दिन भएको पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक अल बुतारीले यसअघिका खेलमा अवसर नपाएका युवा खेलाड़ीले पनि अवसर पाउन सक्ने बताएका हुन्। अस्ट्रेलियासँगको खेल गाह्रो भए पनि नेपालले सकभर राम्रो खेल्ने र समर्थकलाई खुशी दिन प्रयास गर्ने प्रशिक्षक अल मुतारीले बताएका छन्। नेपाली टोलीको खेल्ने शैली सुधार भएको पनि उनले दावी गरेका छन्। पत्रकार सम्मेलनमा अस्ट्रेलियाका प्रशिक्षक ग्राहम
अन्डोहटले नेपाल एक मेहनती टिम भएको र नेपालसँगको खेललाई लिएर आफूहरू उत्साहित भएको बताएका छन्। उनले नेपाली खेलाडी र प्रशिक्षकले राम्रो गरिरहेको र नेपालको खेल्ने शैलीलाई सम्मान गर्ने पनि बताएका छन्। विश्वकप छनौट अन्तर्गत अन्तिम खेलमा भोलि नेपालले कुवेतमा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। रेडियो गौरव 97 मेगाहर्ट्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना पुष्टि। निषेधाज्ञा तत्काल खुकुलो बनाउने अवस्था नभएको स्वास्थ्य मन्त्रालयको भनाई। मन्त्री परिषदका नवनियुक्त सदस्यहरूद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। मन्त्रीको संख्या 25 पुग्यो। विपक्षी गठबन्धनको छलफल बुढा नीलकण्ठमा जारी। प्रदेश 1, 2 र बागमती प्रदेशद्वारा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। ओलीको निर्देशन उल्लङ्घन गर्ने सुदूरपश्चिम नेपाल समूहका 17 सांसदसँग स्पष्टीकरण सोधियो। म्यानमारकी प्रजातन्त्रवादी नेतृत्वके माथि भ्रष्टाचारका मुद्दा थप। सम्पत्ति र जग्गा लिजमा दिने क्रममा अनियमितता गरेको आरोप। र अस्ट्रेलियासँगको खेलमा बाँकी युवा खेलाडीले पनि अवसर पाउन सक्ने प्रशिक्षक अलमुतारीको भनाई। हवस् त यी खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी अनलाइन युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार। तपाईं अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ट्ज। रेडियो गौरवमा अबको